नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौ। र आजको भिडियोमा मैले चर्चा गर्दछु एसिया कपदेखि एक दिवसीय विश्वकपसम्मको लाइभ कहाँ कसरी हेर्ने, कुन कुन च्यानलले लाइभहरू दिँदैछन् र नेपाल क्रिकेट टिमले पनि सहभागिता जनाउँदैछ एसियन गेम्स, एसिया कप र इमर्जिङ एसिया कप, यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। लगाऊ आजको भिडियो सामग्री तर्फ नै। सन् 2023 दोस्रो हाफ खेल प्रेमीहरूको लागि पूरा एक्सन प्याक हुने भएको छ। यस अवधिमा सेप्टेम्बरदेखि नोभेम्बरसम्म तीनवटा ठूला प्रतियोगिताहरू हुँदैछन्। एसिया कप 2023 भदौ 14 गते बिहिबार अगस्त 31 शुरू हुँदैछ भने जसमा नेपाली क्रिकेट टिम पनि सहभागी रहनेछ। अर्कोतर्फ असोज 6 गते शनिबार सेप्टेम्बर 23 चीनको ह्याङजोमा एसियाली खेलकुद आयोजना हुँदैछ भने जसमा नेपालका पुरुष तथा महिला खेलाड़ीहरू पनि सहभागिता हुनेछन्। त्यसपछि असोज 18 गते बिहिबार अक्टोबर 5 भारतमा क्रिकेटको महाकुम्भ ओडीआई विश्वकप 2023 शुरू हुँदैछ। विश्वकप 2023 को फाइनल खेल मंगसिर 3 गते आइतबार 19 नोभेम्बरमा हुनेछ भने अर्थात 3 महिना क्रिकेट विश्वमा निकै नै हलचल मचिनेछ। यी तीन ठूला प्रतियोगिताको लाइभ स्ट्रिमिङ कहाँ हेर्ने र कसरी हेर्ने भन्ने कुराहरूको कौतूहलता नेपाली समर्थकहरूमा अहिले रहिरहेको छ। क्रिकेटका फ्यानहरूमा एसिया कप, एक दिवसीय विश्वकपका साथै एसियाली खेलकुदहरू कसरी प्रत्यक्ष प्रसारण हेर्ने उत्सुकता हुनु स्वाभाविक पनि हो। यसको बारेमा मैले बताउन गइरहेको छु। एसिया कप 2023 को पहिलो चार खेल पाकिस्तानमा हुनेछ। त्यसपछि बाँकी सबै खेल श्रीलंकामा हुनेछन्। यो सबै प्रतियोगिताहरूको प्रत्यक्ष प्रसारण अधिकार स्टार स्पोर्ट्स नेटवर्कसँग रहेको छ भने टिभीमा स्टार स्पोर्ट्स नेटवर्कका विभिन्न च्यानलहरूमा यसको मजा लिन सकिनेछ। यसबाहेक तपाईँले ओटिटीमा हटस्टार मार्फत यो प्रतियोगिता पनि हेर्न सकिनेछ। यो प्रतियोगिताको पूर्ण समय तालिका र खेलको समय भने घोषणा हुन अझै पनि बाँकी रहेको छ। एसियाली खेलकुद 19 एसियाली खेलकुद एक वर्षको ढिलाइपछि चीनको ग्वाङजोमा हुँदैछ र यो कार्यक्रम 23 सेप्टेम्बरदेखि 8 अक्टोबरसम्म चल्नेछ। सोनी स्पोर्ट्स नेटवर्कका विभिन्न च्यानलहरूमा यो सम्पूर्ण कार्यक्रमहरूको आनन्द लिन सकिनेछ। यसै गरी ओटिटी प्लेटफर्म सोनी लिपमा पनि यसको लाइभ स्ट्रिमिङको मजा लिन सकिनेछ। एक दिवसीय विश्वकप 2023 त्यसपछि 5 अक्टोबर 2023 क्रिकेटको विश्व अर्थात एक दिवसीय विश्वकप 2023 शुरू हुनेछ। यसको मीडिया अधिकार पनि स्टार स्पोर्ट्स नेटवर्कसँग नै रहेको भन्ने खबर रहेको छ। अर्थात स्टार स्पोर्ट्स नेटवर्कका विभिन्न च्यानलहरूमा यस प्रतियोगिताको प्रत्यक्ष खेलहरू टिभीमा हेर्न सकिनेछ भने हटस्टारमा पनि यो मेगा इभेन्टको लाइभ स्ट्रिमिङ हेर्न पाइनेछ। डीडी स्पोर्ट्सले पनि एसिया कप र ओडीआई विश्वकपको खेलहरूको प्रत्यक्ष प्रसारण गर्न सक्छ। यद्यपि अहिलेसम्म यसको आधिकारिक अपडेट पनि आइसकेको छैन। र यो खेलहरू नेपालमा कसरी हेर्ने भन्ने कुराहरूको पनि धेरैजनाले जिज्ञासाहरू राखिरहनु भएको छ। नेपालमा यस खेलहरूको प्रत्यक्ष प्रसारणको मिडिया अधिकार कुन च्यानलले लिन्छ, कुन संस्थाले लिन्छ भन्ने कुरामा निर्भर गर्नेछ। र अहिलेसम्म कुनै आधिकारिक निर्णय भने नेपालमा भएको छैन र यसकारणले गर्दा नेपालमा भने कुन च्यानलबाट र कुन मिडियाले प्रत्यक्ष प्रसारण गर्छ भन्ने कुराहरू अहिलेसम्म आधिकारिक रूपमा घोषणा भएको छैन। त्यसको बारेमा पनि मैले थप अपडेट लिएर आउने नै छु दर्शक महानुभावहरू। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब नेपाल क्रिकेट टिमले ठूला ठूला प्रतियोगिताहरू खेल्दैछ। यस प्रतियोगितामा नेपालको सहभागिता रहनेछ र नेपाली समर्थकहरूमा एक किसिमको खुसियाली छाइरहेको अवस्था रहिरहेको छ र समर्थकहरू उत्साहित पनि रहिरहेका छन् र किनकि ठूलो प्रतियोगिताहरू हामीले हेर्न पाउने भएका छौँ। यस कारणले गर्दाखेरि पनि समर्थकहरूमा छुट्टै खालको उत्साह बढ़िरहेको छ र नेपाली क्रिकेट टीमलाई सपोर्ट गर्दै गर्नुहोला, नेपाली क्रिकेट टीमलाई साथ दिनुहोला र जितको लागि शुभकामना दिँदै गर्नुहोला। अब आउने समयमा सबैभन्दा पहिला नेपाल क्रिकेट टीमको खेल इमर्जिङ एसिया कप रहेको छ, त्यस पछाडि भने एसिया कप र त्यसपछि एसियन गेम्स रहेको छ। विभिन्न ठूला ठूला टीमहरूसँग नेपाल क्रिकेट टिमले लगातार क्रिकेट खेल्दै पनि रहेको छ। यसकारणले गर्दाखेरि पनि दर्शकवृन्द, तपाईँले हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण ब्याक टु ब्याक अपडेटहरूको लागि चाहिँ भन्न चाहन्छु र त्यस्तै गरी भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला र हामीले अपलोड गर्दै आइरहेका भिडियोजहरू तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा पनि कमेन्ट गरिदिनु होला र नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक लेख्न पनि नबिर्सिनु होला। अहिलेलाई पनि बिदा चाहन्छु, अर्को भिडियोमा हाम्रो भेट हुनेछ। बाई बाई।